नमस्कार सम्पूर्णमा। जियोमेट्रिक इन्जिनियरिङ नेपालको थ्रुबाट चाहिँ आज हामीले डिग्री, मिनेट र सेकेन्डलाई चाहिँ डिग्रीमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा लिएर आएका छौँ। अ, हेर्दा एकदम सिम्पल भए पनि धेरैजना चाहिँ यो कुरामा अझै कन्फ्युजन भएको जस्तो लागेर चाहिँ मलाई यो भिडियो बनाउनुपर्छ भन्ने चाहिँ लागेको छ। र आज चाहिँ हामी डिग्री, मिनेट र सेकेन्डमा भएको जस्तै हामीले नर्मली इस्टिङ अर्थिङको डेटाहरू कलेक्ट गर्दाखेरि चाहिँ डिग्री, मिनेट, सेकेन्डमा मेजरमेन्ट गरेका छौँ, डिग्री, मिनेट, सेकेन्डमा डाटाहरू कलेक्ट गरेका छौँ भने त्यो डेटालाई चाहिँ यदि हामीलाई डिग्रीमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो भने कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने सिम्पल एउटा रिलेसन देखाउन गइरहेको छु। ओके, त्यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीलाई बेसिक इन्फर्मेसन चाहिँ थाहा हुनुपर्छ। त्यो भनेको चाहिँ 1 डिग्री बराबर 60 मिनट हुन्छ। त्यो सँगसँगै 1 डिग्री बराबर 3600 सेकेन्ड बराबर हुन्छ। लाइक 60 × 60 गरेर 3600 भन्यो। त्यस पछाडि अर्को भनेको चाहिँ 1 मिनट बराबर चाहिँ 60 सेकेन्ड हुन्छ है। यति इन्फर्मेसन चाहिँ हामीले थाहा हुनु पऱ्यो। यति इन्फर्मेसन थाहा भएपछि त्यही अनुसारको हामीले चाहिँ के गर्ने हो क्यालकुलेसन गर्न सक्छौँ है। जस्तै फर इक्जाम्पल मसँग चाहिँ एउटा कोअर्डिनेटको भ्यालु कोअर्डिनेट भन्दा नर्थिङको भ्यालु चाहिँ मसँग 27 डिग्री 43 मिनट 7 सेकेन्ड भनेर छ भने अब यसलाई चाहिँ मलाई डिग्रीमा कन्भर्ट गर्नु पऱ्यो भने मतलब 43 मिनट र 7 सेकेन्डलाई पनि मैले के गर्नु पऱ्यो डिग्रीमा नै कन्भर्ट गर्नु पऱ्यो। हाम्रो 27 डिग्री भन्ने त डिग्री युनिटमै छ। तर अब के गर्नु पऱ्यो भन्दाखेरि यो जुन मिनट र सेकेन्डमा भएको भ्यालुहरू छ त्यसलाई पनि मैले के गर्नु पऱ्यो अब डिग्रीमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो। अब यो डिग्रीमा कन्भर्ट गर्दाखेरि हामीलाई चाहिने बेसिक इन्फर्मेसन चाहिँ यो इन्फर्मेसन लिएर चाहिँ हामीले काम गर्नुपर्छ है। फर्स्टमा अब 27 डिग्री त 27 डिग्री नै भएर त्यही भएर सुरुमा 27 राखेँ। अनि यसमा के भने प्लस गर्ने। प्लस गरे पछाडि यो जुन हाम्रो 43 मिनट भन्ने भ्यालु छ यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो डिग्रीमा चेन्ज गर्नु पऱ्यो। अब 1 डिग्री बराबर 60 मिनट हुन्छ भने पछाडि हामीले मिनटलाई डिग्रीमा लाँदाखेरि चाहिँ यो 60ले चाहिँ भाग गर्नुपर्ने हुन्छ। त्यसैले 43लाई मैले 60ले डिभाइड गरेँ। त्यस्तै गरी मैले 7 सेकेन्डलाई चाहिँ मैले फेरि डिग्रीमा कन्भर्ट गर्नु पऱ्यो भने 1 डिग्री भनेको त 60 × 60 सेकेन्ड हुन्छ होइन। यो सेकेन्ड यति हुने भए पछाडि अब मैले केही गरी चाहिँ सेकेन्डलाई चाहिँ डिग्रीमा कन्भर्ट गर्दैछु भने यो सेकेन्डलाई डिभाइडेड बाई 60 × 60ले डिभाइड गर्नु पऱ्यो। यति डिभाइड गरिसकेपछि जुन भ्यालु आउँछ यो भ्यालु जस्तै 43/60 गर्दाखेरि 4 डिजिटसँग लिन पर्छ है। डेसिमल पछाडि 4 डिग्रीसँग लिँदाखेरि 0.7167 भन्ने भ्यालु आयो। त्यस्तै गरी 7 डिभाइडेड बाई 60 × 60 गर्दाखेरि 0.0019 भनेर आयो। र यो सबैलाई चाहिँ हामीले सम गऱ्यौँ भने चाहिँ हाम्रो टोटल भ्यालु जुन आउँछ 27.7186 भनेर जुन भ्यालु आएको छ यही भ्यालु भनेको चाहिँ हाम्रो यो माथिको डिग्री, मिनट, सेकेन्डमा भएको इक्विभ्यालेन्ट डिग्री भ्यालु है। यसरी चाहिँ हामीले सिम्पली डिग्री, मिनट, सेकेन्डमा भएको भ्यालुलाई चाहिँ हामीले डिग्रिजमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। र आज चाहिँ मैले एउटा सानो टास्क ल्याएको छु। यो टास्क चाहिँ अब जुन यो डिग्री, मिनट, सेकेन्डको क्वेसन छ त्यो क्वेसनलाई नै कन्भर्ट गरेर चाहिँ कति आउँछ भनेर चाहिँ क्यालकुलेसन गरेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है त। धन्यवाद।